So breakfast is a time, isn't it? अब ऐसे गरी म सबै ब्रेड भन्दा चाहिँ रेडी गर्छु पहिले आज चाहिँ ब्रेड फर्स्ट चाहिँ यो ब्रेडबाट बनाउन जानेछु आज बिहान चाहिँ ब्रेड र मिल्क खानेछु ब्रेकफास्ट चाहिँ अब चाहिँ म ब्रेकफास्ट बनाउने तयार गर्छु है त सबभन्दा पहिले मैले चारवटा ब्रेडलाई लिएको छु अब यो ब्रेडलाई चाहिँ म आज नयाँ स्टाइलले बनाउन जानेछु अब यसलाई चाहिँ यसरी काटिलिन्छु ब्रेड काट्नुलाई चाहिँ यसो चाहिँ यहाँ गोलो बनाउनु तर यो चाहिँ अलिक सानो भएछ काट्ने कुरा मलाई अझै अलिक ठुलो चाहिन्छ वेट यसको ब्रेड आयो के को चाहिँ सानो भयो यो चाहिँ काट्नुलाई एकदम ठिक भयो ब्रेड चाहिँ ठुलो ठुलो हुनुपर्छ यसरी काटेर मैले चाहिँ आज ब्रेड यसरी काटेर बनाउनु लगाएको चाहिँ अलिक मुख ठुलो भएको चाहिँ है चाहिँ बोतल सानो मुख भयो ए यसरी गोलो काट्नुपर्ने हुन्छ आजको नयाँ ब्रेकफास्ट चाहिँ मैले यसरी तयार गर्दैछु यहाँ मैले चाहिँ ताउ बसेलाई तेल तताइसकेँ हल्का तेल पनि चाहिन्छ यसमा अब फर्स्ट सबभन्दा पहिले चाहिँ मैले यो ब्रेडलाई राख्छु यहाँ यसरी ब्रेड राखेँ अब यसलाई चाहिँ अलिक लेभल नमिलेको कारण अलिकति थिन्न पर्ने भयो पछि यो अन्डालाई चाहिँ यहाँ बिचमा हालेर पकाउनुपर्छ अन्डालाई त्यसपछि अलिकति जिम्बु हाल्छु अनि हरियो खुर्सानी हल्का हाल्छु सुके गरेछ त्यसपछि हल्का टमाटर काटेर राखेको त्यसपछि सिँगालाई हल्का घोलिदिने यसरी अब एकछिनमा चाहिँ यसको बिर्को खोल्नुपर्ने अवस्था हुन्छ मलाई कुन भनेर अब यसलाई यसरी राखिदिने अब एकछिन यसलाई सेक्नु दिने मैले यहाँ राखिसकेँ अन्त माथिबाट अब अर्कोपट्टि चाहिँ यसो गर्नुपर्ने हुन्छ आजको ब्रेकफास्ट चाहिँ मैले यसरी बनाउँदैछु यसलाई अलिअलि सेकाएर पकाउनु भन्ने हुन्छ कलर एकदम राम्रो आएछ हेर्नुहोस् त माथिबाट एउटा ब्राउन कलर आएछ अझ चाहिँ डरेको छैन है मेरो बाबुले भन्छ जहिले डरेको खुवाउँछ तर आज चाहिँ नडराएर पकाउँछु म अब यो माथि परिवार चाहिँ यसरी भएको छ है यो अन्डाको माथिको ब्रेडमा बनाएको अब हेर्नुहोस् यहाँ चाहिँ यस्तोहरू बनाएको छ मैले अन्डालाई आजको ब्रेकफास्ट चाहिँ हाम्रो यसरी रेडी हुनेछ हेर्नुहोस् त कस्तो दामी देखेछ यहाँ हालेर आएछु नेक्स्ट प्रोसेस गर्नेछु त्यसमा नै हल्का तेलै चाहिन्छ पहिले यो ताउ चाहिँ अलरेडी तातिसकेको छ अब फालङ्गो ताउ हो एकदम छिटो तातिन्छ मैले यसलाई तेल चाहिँ हल्का फिन्जाइदिनु पर्ने हुन्छ उसको एकदम आफ्नै साइडको ब्रेड हाल्नुपर्छ फेरि ल एक्सिडेन्ट भएर नि अन्डा चाहिँ मैले हालेँ राम्ररी किसिमलाई फुटाउनु चाहिँ प्याट्ट फुट्यो तर पनि मैले सबै राम्ररी हालेको छु यसरी हालेँ अनि यो हरियो खुर्सानी हल्का सुक्यो रहेछ अनि यहाँ नुन पनि चाहिन्छ हामीलाई हल्का नुन चाहिँ आँखीमा चाहिँ मैले अलि हाल्ने बिर्सेछ त्यो चाहिँ मै खान्छु स्वाद बिनाको हुन्छ त्यसैले अब चाहिँ हल्का टमाटर राखिदिन्छु माथिबाट अब यसलाई अब यसरी गर्ने हो यस चाहिँ हल्का बोल्नुपर्ने हुन्छ अनि यसको नि नेक्स्ट प्रोसेस यसको ब्रेड ठुलै छ ठुलो ब्रेडै राख्नुपर्ने हुन्छ सानो होइन अब यसलाई चाहिँ यसरी थिचेर राख्नुपर्छ यसरी किनभने एक हातले चाहिँ टाँच्नुपर्छ अब चाहिँ मुनिको फर्काउनु जाँदैछु म अब हेर्नुहोस् ए यसरी आजको ब्रेकफास्ट यसरी तयार हुँदैछ मेरो अब यसै गरी म सबै ब्रेडहरूलाई चाहिँ रेडी गर्छु पहिले ल हेर्नुहोस् त आज मैले मर्निङ ब्रेकफास्ट चाहिँ यसरी रेडी गरेको छु ब्रेड अन्डा अनि दुध अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लागेमा कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् कसैजनाले माया गरेर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ